सम्माननीय सभामुख महोदय, प्रधानमन्त्रीले बोलाउनु भएको सर्वदलीय बैठकले संविधान संशोधन प्रस्ताव सबै दलको सहमतिमा छिटो प्रक्रियाबाट पारित गर्ने निर्णय भयो भन्ने सुन्यौं। खुसी लाग्यो। यो हाम्रो कर्तव्य पनि हो। अहिलेसम्म यस्ता बैठकका निष्कर्ष सहभागी नेताले आफ्ना दललाई जानकारी दिने चलन छ। अब हामी राजनीतिक संक्रमणको चरणमा छैनौं। संविधान सम्मत राजनीतिक अभ्यास र परम्परा स्थापित गर्दैछौं। त्यस्ता बैठक अझ विशेषतः संसदीय गतिविधिसँग सम्बन्धित बैठकका निष्कर्ष सरकारको तर्फबाट प्रधानमन्त्री वा संसदीय व्यवस्था मन्त्रीले संसदलाई जानकारी दिने परम्परा सुरु गरौं। त्यसपछिको छलफल र निष्कर्षको प्रत्यक्ष प्रसारण र संसदीय अभिलेखबाट आज र चिरकालसम्म आम नागरिकको जानकारीमा यस्तो कुरा रहनेछ। संसदीय उत्तरदायित्व सुनिश्चित हुनेछ। संविधानको मर्म र भाव यही हो। संसदीय सार्वभौमिकता पनि यही हो। सभामुख महोदय र प्रधानमन्त्रीज्यूलाई नम्रतापूर्वक तर गम्भीर रूपमा यो चलन प्रारम्भ गर्न अनुरोध गर्न चाहन्छु। धन्यवाद। माननीय श्री सभामुख महोदय, म स्वास्थ्य मन्त्रीजीको ध्यान आकर्षण गर्न चाहन्छु। काठमाडौँ क्षेत्र नम्बर 10 मा चन्द्रगिरी नगरपालिका, दक्षिणकाली नगरपालिका र कीर्तिपुर नगरपालिका पर्दछ। हालै आरडीटी टेस्ट गर्दाखेरि चन्द्रगिरी नगरपालिकामा 56 जना संक्रमित फेला पर्यो र हामीले त्यसलाई क्वारेन्टाइनमा राख्यौं र 5 दिनपछि हेर्दा पीसीआरमा केही पनि देखिएन। त्यसका यो आरडीटी प्रविधि भन्ने गलत प्रविधि हो, जसलाई डब्ल्युएचओले पनि रिकमेन्ड गरेको छैन, डब्ल्युएचओ को नेपाल रिप्रेजेन्टेटिभले पनि गरेको छैन, नेपालकै नेपाल हेल्थ रिसर्च सेन्टरले पनि गरेको छैन। फेरि स्वास्थ्य मन्त्रीजी त्यो आरडीटी नै किनेर जनतालाई किन अलबलमा पार्नुहुन्छ, त्यसको मलाई जवाब चाहियो। पीसीआरै हो यसको चाहिँ, पीसीआर यसको अन्तिम विकल्प हो। त्यसकारण कन्ट्याक्ट टेस्टिङ गरेर पीसीआरतिर जान म अनुरोध गर्न चाहन्छु। जनतालाई भुलभुलैयामा राखेर 56 जना अत्यन्त आतंकित भयो, रुवाबासी भयो। 5 दिनसम्म पीसीआरको चाहिँ रिजल्ट आएन र 6औं दिनको दिन तिमीहरू मुक्त छौ भन्दा समाज कति आतंकित भयो होला। यस्तो अविश्वसनीय कुरामा किन स्वास्थ्य मन्त्रीजी। सम्माननीय सभामुख महोदय, कोरोना भाइरसको संक्रमण दिनादिन बढ्दैछ र काठमाडौँका नाकाहरू राम्रोसँग सिल भएको छैन। रातभर मान्छे आवत जावत गर्ने गरेको सुन्न पाएको छ र अहिले काठमाडौँ महानगरपालिका लगायत 11वटा नगरपालिकामा क्वारेन्टाइनको व्यवस्था गर्यो सरकारले। सभामुख मार्फत म भन्न चाहन्छु। र अहिले काठमाडौँको भ्रिकुट मण्डप अवस्थित एक्सपो हलमा सेफ बेड क्वारेन्टाइन बनाओस् र साथसाथै सेनासँग रहेको मिलिट्री अस्पतालको भवन, त्रिचन्द्र अस्पताल, वीरस्थलको नयाँ भवन र दरगाह स्कुललाई क्वारेन्टाइन र आइसोबारको व्यवस्था गरियोस् र समयमै हामीले यो कुरा व्यवस्था गर्न सकेन भोलि महामारी आउँदा हामी रोक्न सक्दैनौँ। यो कुरा सरकार ध्यान। माननीय श्री मीनबहादुर विश्वकर्मा। सम्माननीय सभामुख महोदय, एक मानव जीवनलाई जिउनका लागि 3टा कुरा आवश्यक पर्छ: भोजन, सुरक्षा र विश्वास। आज यो सरकार यो 3वटा कुराबाट अलग्ग छ, जनताबाट टाढा छ। उदाहरणका लागि जेठ 9 गते राति रौतहट जिल्ला राजपुर नगरपालिका 4 र अफ्ताब, हाम्रै संसदका सदस्य अफ्ताब आलमको घरमा राति 1:15 बजे विभिन्न पोसाकधारीहरू 60-70 जनाको हुलहुज्जत गरेर गएर लकडाउनका बेलामा घर तोडफोड गर्ने, हात हतियार सहित जाने, एम्बुलेन्स पनि जाने उद्देश्यबाट मार्न नै लागि हो कि त्यहाँ लास नै हुन्छ अथवा बिरामी घाइते हुन्छ भनेर एम्बुलेन्स पनि लिएर गएको र नगरपालिकाका मेयरलाई सोद्धा केही थाहा नभएको हुनाले राज्य आफैले आतंक सिर्जना गरेर नागरिकहरूलाई आतंकित गर्न हुन्न। त्यसकारण राज्यले सुरक्षा दिन सकेन। उदाहरणका लागि दोस्रो, जाजरकोट रुकुम घटनामा सरकार अथवा कार्यपालिकाकै लापरवाहीका कारणले, प्रहरी र स्थानीय सरकारको लापरवाहीका कारणले घटना घटेको छ। सरकार आफैले छानबिन समिति बनाएकोमा भारतले अतिक्रमण गर्दै आएको लिपु लेक, लिम्पियाधुरा लगायत कालापानी क्षेत्रलाई चाहिँ आफ्नो राष्ट्रिय नक्सामा सामेल बनाएर नक्सा प्रकाशित गर्न सफल भएको हुनाले एकदम चाहिँ हर्षले चाहिँ एकदम गदगद भएका छौँ नेपालीहरू। वास्तवमा यही सदनमा, गरिमामय सदनमा राष्ट्रिय सार्वभौमिकता, राष्ट्रिय अखण्डता, राष्ट्रियतालाई चाहिँ एउटा धरौटीमा राखेर एउटा अलिकति पनि राष्ट्रको माया नमानेर अभिव्यक्ति दिने चाहिँ मान्य सांसदहरू पनि यहीँ उपस्थित हुनुहुन्छ। मलाई लाग्छ म शर्मिन्दा भएको छु। कृपया उहाँहरूले यो आफ्नो वचन, आफ्नो बोली फिर्ता गर्नुहोस्, चेन्ज गर्नुहोस्, राष्ट्रको लागि माया गर्नुहोस् र राष्ट्रको एउटा चाहिँ गौरव र राष्ट्रको एउटा गौरवान्वित हुने खालको चाहिँ नेपाली जनतालाई
अभिभूत एउटा चाहिँ माननीय श्री यज्ञबहादुर बोगटी। सम्माननीय सभामुख महोदय, विश्व कोरोना महामारीबाट आक्रान्त छ। त्यही सन्दर्भमा हाम्रो अछाम जिल्लाबाट धेरै हजारौं अछामी दाजुभाइहरू भारतमा गएर रोजीरोटी गर्ने अवस्थामा आज त्यो महामारीका कारण जिल्ला फर्कनु पर्ने परिस्थिति भएको छ। असुरक्षित रूपमा हजारौं मान्छे जिल्ला प्रवेश गरेका छन्। उनीहरूको पिसिआर टेस्ट भएको छैन। त्यसका निम्ति किटको अभाव जिल्लामा रहेको छ। त्यो व्यवस्थापन गर्नका निम्ति सरकारसँग म जोरदार माग गर्न चाहन्छु। र त्यसका साथसाथै महामारीकै लकडाउनकै कारणले काठमाडौँ आएर विद्यार्थीहरू बसिरहेको अवस्थामा अहिले उनीहरूलाई खानुको समस्या छ। उनीहरूलाई आफ्नो जिल्लामा जानका निम्ति सरकारले आवश्यक व्यवस्था गरोस् भन्ने जोरदार माग गर्न चाहन्छु। धन्यवाद। माननीय श्री यज्ञराज सुनवार। सम्माननीय सभामुख महोदय, बर्सातको समय सुरु हुन लागेको छ। खास गरिकन कोरोना भाइरसको सङ्क्रमितको सङ्ख्या बढीसँगै यसको त्रास पनि भत्तै बढेको छ। स्वाभाविक रूपमा यो बर्सातको समय भएको कारणले, आउन लागेको कारणले खाद्य सामग्री, निर्माण सामग्री र औषधि लगायतको ढुवानीमा सहज हुने सरकारी निर्णय भए पनि आज पनि सहजता भइरहेको छैन। र यस बिचमा खास गरिकन बजारमा कृत्रिम अभाव खडा गरेर कालो बजारीमा रमाउनेहरूको चलखेल बढ्न सक्दछ। यसतर्फ सरकारको समयमा ध्यान जाओस्। धन्यवाद। माननीय श्री यशोदा गुरुङ सुवेदी। सम्माननीय सभामुखज्यू, गत जेठ गते रुकुम चौरजारी भेरी किनारमा भएको पाशविक हत्याको घटनाको जति निन्दा गरे पनि पुग्दैन। सो घटनाको अति राजनीतिकरण हुँदाखेरि दोषीले सजाय नपाउने र पीडितले न्याय नपाउने स्थिति हुन जान्छ। तसर्थ म दोषी उप कडा कारबाहीको माग गर्न चाहन्छु र अति राजनीतिकरण नहोस् भन्ने कुरामा सतर्क रहन म सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। सम्माननीय सभामुखज्यू, यो समय नेपालको मुख्य खेती धान खेतीको समय हो। कोरोनाको कहरले थिचिएका किसानहरू मल र बिउको अभावमा छटपटिरहेको अवस्था छ। तसर्थ म कोरोनाबाट राहत दिनको लागि र किसानलाई दुखेको घाउमा मलमपट्टी लगाउनको लागि उनीहरूलाई मल र बिउको उपलब्ध गराएर खेती। माननीय श्री रङ्गमती साई। सम्मान्य सभामुख महोदय, बीच बाटोमा अलपत्र परेका नागरिकले हामीलाई सोध्छन् हाम्रो उद्धार कहिले हुने हो। हामीलाई सरकारसँग सोध्छु, सरकारले स्वास्थ्य परीक्षण गर्ने किट र क्वारेन्टाइनको अभाव छ भनेर जवाब पाउँछु। फेरि जनताले हामीलाई सोध्छन् सांसद कोष केमा खर्च हुन्छ, हामीलाई विकास निर्माणमा खर्च हुन्छ भन्छौँ। हामीले बाँचे तपाईँको विकास देखाउँला, हामी नै बाँचेनौँ भने तपाईँले गरेका विकास हाम्रा लागि धिक्कार हुनेछन्। त्यसपछि हामीसँग त्यस्तो उत्तर आएन, महसुस भयो एउटा देशको सांसद विकास निर्माण गर्न पठाउने होइन, विकास निर्माणको अनुगमन गर्ने पाटो दिनुपर्छ, अनि मात्र सांसदको भूमिका बलियो हुन्छ। सांसदले कोष चलाउने बेला होइन, यति बेला जोस चलाउने बेला हो। सांसदको सम्पूर्ण रकम आफ्नो निर्वाचन क्षेत्रका जनताको स्वास्थ्य परीक्षण र उपचारका सामग्री लगानी गरेर सांसदलाई होइन जनताको रक्षाको लागि गरियोस्, अनि मात्र निरोगी नेपाल निर्माणको बाजा घन्किएला। नभए नाच्न नआउनेलाई कसरी नाच्ने भन्ने बाजा घन्किएको के थाहा। सभामुख महोदय, रुकुम घटनाको सत्य तथ्य छानबिन। माननीय श्री रविन्द्र राज शर्मा। सम्माननीय सभामुख महोदय, हाल यो कोरोनाको कहरले गर्दा दैलेख जिल्लाका 6316 जना नागरिकहरू आज बिहानसम्म दैलेख प्रवेश गरिसक्नु भएको छ। 41,100 को सङ्ख्या दैलेख आउनुपर्ने स्थितिमा छ।
अहिलेसम्म 286 जनामा हामीले PCR प्रविधिद्वारा परीक्षण गऱ्यौँ। त्यसमा 8 जना कोरोना सङ्क्रमित भेटिनु भएको छ। अहिले किटको सङ्ख्या जम्मा 50 मात्रै छ दैलेखमा PCR प्रविधिबाट परीक्षण गर्ने। त्यसकारण म दैलेख जिल्ला अहिले पनि छिट्टो कुनै नयाँ कदम चालिएन भने यो कोरोनाको ठुलो महामारीमा फस्न सक्छ। त्यसैले दैलेख जिल्ला अस्पतालमा PCR प्रविधिबाट परीक्षण गर्ने मेसिन तत्काल जडान गरियोस्, किट उपलब्ध गराइयोस् र ती धेरैभन्दा धेरै जनताको स्वास्थ्य परीक्षणलाई छिटो दायरामा ल्याउने कदम चालियोस् भनेर सरकारसँग माग गर्दछु। यदि रकमको अभाव नै हो भने सांसद विकास कोषसँग जोडिएको पैसाहरू 165वटै निर्वाचन क्षेत्रमा अत्यावश्यक ठाउँमा PCR मेसिन राख्नको निमित्त पनि त्यसलाई प्रयोग गर्न सक्ने माननीय श्री राजबहादुर बुढा छेत्री। सम्माननीय सभामुखज्यू, अलि थोरै गल्ती भएछ। पहिले भारतमा यो महामारी नफैलिँदै आफ्नो नागरिक देशभित्र भित्राएको भए राम्रो हुन्थ्यो। अहिले त्यो हामीले गर्न सकेनौँ, रोकेर राख्यौँ। अहिले नागरिक मात्रै आउने होइन, कोरोना सहित बोकेर एकैचोटि यो भेल बगिरहेको छ। धेरै नाकाहरूमा हजारौँको दरले देश भित्रिएका छन्। यसबेला व्यवस्थापन गर्न गाह्रो भएको छ। स्थानीय सरकार र स्थानीय प्रशासनलाई हम्मे परेको छ। एकातिर बजेटको समस्या छ, अर्कोतिर जनशक्ति व्यवस्थापन गर्न भौतिक सुविधाको कारणले गाह्रो भइरहेको छ। त्यसैले केन्द्र सरकार र प्रदेश सरकारले स्थानीय तहलाई आवश्यक रकमको तुरुन्त व्यवस्था गरिनुपर्छ ताकि आफ्नो सिमानामा आएका जनतालाई आफ्नो स्थानीय तहसम्म ओसार पसार गर्न सजिलो हुन्छ। साथसाथै क्वारेन्टाइनको व्यवस्था गर्न सजिलो हुन्छ, खानको व्यवस्था गर्न सजिलो हुन्छ। त्यो अहिले रकमको अभाव भएको कुरा धेरै ठाउँबाट आइरहेको छ। माननीय श्री राजेन्द्र कुमार केसी। माननीय श्री राजेन्द्र प्रसाद गौतम। सम्मानित सभामुख महोदय, संक्रामक कोरोना भाइरसको रोकथाम गर्न गरिएको देशव्यापी लकडाउन भएको आज 65 दिन पुग्दैछ। यो अवधिमा सार्वजनिक यातायात, कल कारखाना, विद्यालय, निजी सरकारी कार्यालय बन्द रहँदा सामाजिक र आर्थिक जीवन ठप्प छ। आर्थिक वृद्धिको यो सङ्कुचनले सबैभन्दा बढी निम्न वर्ग चेपुवामा परेको छ। हुँदा खाने र हुने खानेको बीचको खाडल गहिरिँदो छ। यो पृष्ठभूमिमा पनि क्लास डिभाइड अर्थात् वर्गीय विभाजन प्रष्ट देखिएको छ। समाजमा विद्यमान विभेद, असमानताले निर्धोलाई बढी प्रभावित गरिरहेको छ। कोरोनाको महामारीले पनि त्यसलाई नै बढी प्रभावित गरेको छ। 72 सालको महाभूकम्पमा पनि 3% गरिबी बढेको थियो। यो सामाजिक आर्थिक विभेद र असमानता हटाउन जोखिममा रहेका वर्गका लागि विशेष कार्यक्रम ल्याउन सरकारसँग जोरदार माग गर्दछु। धन्यवाद। माननीय श्री रामबहादुर बिष्ट। सम्माननीय सभामुख महोदय, भारतलाई ब्रिटिस उपनिवेशबाट मुक्ति दिलाउन स्वतन्त्र सङ्ग्रामको लडाईँ भारत छोडो आन्दोलनमा नेपालीहरूको महत्त्वपूर्ण भूमिका रहेको इतिहास छ। भारतीय भूमि सुरक्षाका लागि गोर्खाली सैनिकको रूपमा हजारौँ नेपालीहरू काम गरिराखेको यथार्थ सबैलाई थाहा छ। नेपालले यति ठुलो गुण लगाएको ऋण तिर्नु त कता हो कता, उल्टै भारत सरकारले महाकाली, लिपुलेख र लिपियाधुरा समेत गरी 335 वर्ग किलोमिटर क्षेत्र अतिक्रमण गरी मुखमा राम बगलीमा छुराको सिद्धान्त लागू गर्न भारत सरकारलाई लाज लागेन। यसको म घोर निन्दा गर्दछु। सरकारले सीमा विवाद जस्तो राष्ट्रिय मुद्दामा प्रमुख प्रतिपक्ष र आम जनताहरूको साथ पाइराखेको यो अवस्थामा कूटनीतिक क्षेत्रमा सरकार कति सफल कति असफल भयो भन्ने कुरा सरकारको लागि पर्सेन्टको घडी हुनेछ। मौकाको फाइदा उठाई कूटनीतिक पहल गरी आफ्नो देशको भूमि सुरक्षित राख्न सरकारले तदारुकता देखाओस् भनी ध्यान आकृष्ट गर्न चाहन्छु। हवस्, धन्यवाद। माननीय श्री रेखा कुमारी।
सामान्य सभामुख महोदय, हामीले मौलिक हकका कुरा उठाइरहँदा संविधानले व्यवस्था गरे अनुसार थुप्रै कानुन नीति नियम बनायौँ र यस सदनबाट पारित पनि गऱ्यौँ। आज नागरिकता विधेयकका बारेमा के भइरहेको छ म जान्न चाहन्छु। आज हामी किन गम्भीर भइरहेका छैनौँ र कहाँनिर के मिलेन जसका कारण आज थुप्रै युवाहरू पढे लेखेका बेरोजगार भइरहेका छन्, टेक्निकल अवसरबाट वञ्चित भइरहेका छन्। संविधानले आमा वा बुबा नेपाली छन् भने तिनका सन्तानले नागरिकता पाउने व्यवस्था छ, तर आज संविधानमा लेखेका कुरा किन कार्यान्वयन भइरहेको छैन जिज्ञासा छ सभामुख महोदय। धन्यवाद। माननीय श्री रेखा शर्मा। सामान्य सभामुख महोदय, नेपाली जनताले लामो समयदेखि माग गर्दै आएको भारतद्वारा अतिक्रमित भूमि लिम्पियाधुरा, लिपुलेक र कालापानीलाई नेपालको नक्सामा समावेश गरियोस् भन्ने मागलाई हालसालै सरकारले सम्बोधन गरेको छ। यसका लागि म नेपाल सरकारलाई हार्दिक धन्यवाद दिन चाहन्छु र अहिले यसको पूर्ण कार्यान्वयनको लागि छिटोभन्दा छिटो संविधानको संशोधनको प्रस्ताव संसदमा प्रस्तुत गरियोस् र भारतसँग कूटनैतिक वार्ता र छलफल गरी भूमि प्राप्तिका लागि सम्पूर्ण उपायहरूको अवलम्बन गरियोस् भन्ने चाहन्छु। सभामुख महोदय, देश यति बेला कोरोना भाइरसबाट आक्रमण छ, सङ्क्रमितको सङ्ख्या दिन प्रतिदिन बढिरहेको छ। भारतबाट स्वदेशमा आउने हजारौँको सङ्ख्यामा नेपालीहरू आइरहनु भएको छ। चेक जाँच लगायतका क्वारेन्टाइन र आइसोलेसन वार्डहरू व्यवस्थित हुन नसक्दा स्थिति भयावह बन्दैछ। तसर्थ यो स्थितिलाई नियन्त्रणमा लिन तुरुन्त स्वास्थ्य सामग्रीहरू पठाउन र आइसोलेसन वार्ड र क्वारेन्टाइनलाई व्यवस्थित गर्न प्रदेश र स्थानीय तहसँग समन्वय गरी प्रक्रियालाई अगाडि बढाउन नेपाल सरकारसँग आग्रह गर्दछु। धन्यवाद। त्यस सम्बन्धमा के कसो भएको हो र किन त्यहाँ थुनिएका छन् यस विषयमा नेपाल सरकारको ध्यान आकर्षित गर्न चाहन्छु र ती हाम्रा दाजुभाइहरूलाई यथाशीघ्र स्वदेश फर्काउने व्यवस्था होस्। साथसाथै नेपाल फुटबल सङ्घका अध्यक्ष कर्मा छिरिङ शेर्पाजीले नेपाली समाजमा विभेदको बिर्जारोपण गरेको बुझिएको छ। उहाँहरूले मधेसीहरूलाई सेनाको माध्यम लगाएर राष्ट्रिय गान सिकाउँदैछु भन्ने यस्ता अभिव्यक्ति दिनुभएको हुनाले त्यस्ता अभिव्यक्ति दिने ती जिम्मेवार व्यक्तिलाई छानबिन गरी र आवश्यक कारबाहीको लागि म यस सम्मानीय सभामुखज्यू मार्फत माननीय श्री विमला नेपाली। सम्मान्य सभामुख महोदय, आफूले चाहेको व्यक्तिसँग विवाह गर्न पाउने हरेक नेपालीको नैसर्गिक अधिकार हो। विवाह सम्बन्धी कानुनले जात धर्म चिन्दैन, मात्र 20 वर्ष पुगेको व्यक्ति चिन्छ। तर विडम्बना कथित गैरदलित युवतीसँगको अन्तर्जातीय प्रेम सम्बन्धका कारण गत शनिबार राति रुकुम पश्चिम चौरझारी नगरपालिका वडा नम्बर 8 सोतीमा जाजरकोट भेरी नगरपालिका 4 राणा गाउँका नवराज विकको मृत्यु भएको खबरले विक्षिप्त बनाएको छ। सभामुख महोदय, यो घटनामा ज्यान गुमाउने सबै व्यक्तिहरूलाई सामाजिक रूपान्तरको आन्दोलनको सहित घोषणा गरियोस्। संसदबाट संसदीय छानबिन समिति गठन गरियोस्। सरकारले तत्काल छानबिन गरी दोषीहरूलाई हदैसम्मको कारबाही गरियोस् भन्ने कुरा म सम्माननीय सभामुख महोदय मार्फत सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। सबै मृतक आत्माको चिर शान्तिको कामना सहित शोकाकुल परिवारप्रति गहिरो समवेदना प्रकट गर्छु। धन्यवाद। माननीय श्री विमला विक। सम्मान्य सभामुखज्यू, तराईका जिल्लाहरूमा इन्डियाबाट आउने मानिसहरूको सङ्ख्या अत्याधिक बढ्दो छ। यस क्वारेन्टाइन, आइसोलेसन र यसको चेक जाँचलाई बढाउनलाई म माग गर्न चाहन्छु। त्यसै गरी बर्दिया जिल्लामा मात्र 2000 इन्डियाबाट आएका मानिसहरू हुनुहुन्छ, शङ्कास्पद मानिसहरू। उहाँहरूको चेक जाँचको व्यवस्था गर्न कठिन छ, यसतर्फ म ध्यान आकर्षण गर्न चाहन्छु। बर्दिया जिल्लाको मात्रै सन्दर्भमा कुरा गर्दा 10,000 भन्दा बढी मानिसहरू 1 महिनामा इन्डियाबाट आउने कुरा छ, आइरहेको अवस्था छ। यसलाई परीक्षण गर्ने भिटिएम र आरडिटी र पिसिआर लगायतका सामग्रीहरूको अभावले अत्यन्त समस्या छ, यसतर्फ ध्यान आकर्षण गर्न चाहन्छु। सामान्य सभामुखज्यू, बर्दिया जिल्लामा पछिल्लो चरणमा कोरोना पोजिटिभहरूको सङ्ख्या बढ्दैछ। बाँकेमा कोरोना विशेष अस्पताल घोषणा गरे पनि बाँकेको सङ्ख्या बढ्दै जाँदा त्यसले त्यही व्यवस्थापन गर्न कठिन छ। त्यस कारणले गर्दा बर्दिया जिल्लामा कोरोना विशेष अस्पताल बनाउनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु नेपाल सरकारलाई। त्यसै गरी सामान्य सभामुखज्यू, स्थानीय तहहरूमा बजेटको अभाव भइसक्यो। केन्द्रमा जम्मा भएको बजेटहरू तल गएको छैन भन्ने गुनासो आइरहेको छ। पालिकाहरूले आफ्नो बजेटहरू खर्च गर्ने हो भने कुन शीर्षकबाट कसरी खर्च गर्ने हो केन्द्रीय सरकारको तर्फबाट स्पष्ट खुलाएर पठाइदिनुको लागि समेत म माग गर्छु। धन्यवाद। मान्य श्री भरत कुमार शाह।
सम्मान्य सभामुख महोदय, यो अहिले धानको बिउ राख्ने समय भइसकेको छ र 300% बढीसम्ममा धानको बिउहरू ब्ल्याकमा बेचिरहेको छन् र भारतबाट 20-30 किलो केही गरी ल्याएको किसानहरूलाई पनि पुलिसले जाजाती गर्ने, दुःख दिने एकदम प्रवृत्ति बढेको छ। यो रोकियोस्। र अर्को कुरा, यो क्वारेन्टाइन जो गाउँ स्थान नगरपालिका गाउँपालिकामा छन् त्यो अत्यन्त गुणस्तरीय छन्। 42 डिग्री सेल्सियसमा पङ्खा छैन, खानेपानी शुद्ध छैन र खाना पनि दिएको छैन र क्वारेन्टाइनबाट सब भागिरहेका छन् त्यहाँ बसेका मान्छेहरू। र थर्ड कुरा, अहिले युरोप, अमेरिका र भारतमा पनि लकडाउनहरू बिस्तारै खुग्लो गरिएको अवस्था हो र हाम्रो अर्थतन्त्र साह्रै नै बिग्रिसकेको अवस्था छ। यसमा केही पुनर्विचार गर्नुपर्छ कि भन्ने माग गर्छु। धन्यवाद। माननीय श्री भवानी प्रसाद खापुङ। सम्माननीय सभामुख महोदय, लकडाउन अगाडि विभिन्न ठाउँका मानिसहरू बिरामी उपचारको लागि, नातागोताको निम्ता मान्न, काजक्रिया, बिहे बर्खीको निम्ता मान्नका लागि घर छोडेकाहरू घर जान पाएका छैनन्। ठुल्ठुला सहरमा पढ्नको लागि र मजदुरी गर्नका लागि आएका मानिसहरू फर्किन पाएका छैनन्। तिनीहरू भोकभोकै मर्ने स्थिति छ र गाउँमा खेतीको समय सुरु भएको छ र खेती गर्न उनीहरू घर जान पाएका छैनन् र उनीहरूलाई आफ्नो घरमा जाने व्यवस्था मिलाउनको लागि म सरकारसँग माग गर्दछु। धन्यवाद। माननीय श्री भीमसेन दास प्रधान। माननीय श्री भैरव बहादुर सिंह। सम्मान्य सभामुख महोदय, डब्ल्युएचओले जारी गरेको मूल्य र मान्यता विपरीत छिमेकी राष्ट्र भारतले क्वारेन्टाइनमा बसेका नेपालीहरूलाई लखेट्ने, भगाउने, अल्पत्र पार्ने जस्ता गतिविधिले दैनिक जसो हजारौँको सङ्ख्यामा नेपाल भित्रिने क्रम जारी छ। जिल्लामा निर्माण गरिएका जिल्लामा निर्माण गरेका क्वारेन्टाइनहरूको अभाव सिर्जना भएको छ। तत्काल सुब्बामा सुदूरपश्चिम प्रदेशमा स्वास्थ्य परीक्षण गर्न सम्बन्धित मन्त्रालयको ध्यान आकर्षण गर्दछु। धन्यवाद। माननीय श्री मनकुमारी जीसी। सम्माननीय सभामुख महोदय, हामी कोभिड-19 कोरोनाको सङ्क्रमित र जुन मृत्यु हुने सङ्ख्याले हामी साह्रै दुखित छौँ। तथापि सरकारले गरेका हरेक कामहरूलाई हामीले अझ टेवा दिने गरी लाग्नुपर्छ, यो हाम्रो दायित्व पनि हो। यति हुँदाहुँदै धौलागिरी अञ्चल अस्पताल कोरोनाको एउटा पीडित जिल्ला पनि पर्यो। 2 जना बिरामी सन्चो भइसक्नुभयो। अहिले फेरि बागलुङमा 6 जना बिरामीहरू देखिनु भएको छ भने देशमा पनि द्रुत गतिमा 772 जनालाई लागिसक्नु भनेको अब यो एकदमै बढिराखेको छ। यसतर्फ विशेष ध्यान जाओस्। त्यति हुँदाहुँदै रुकुमको जुन घटनाले नवराजदेखि लिएर जुन घटनाहरू भएको छ त्यसले हाम्रो मन मस्तिष्कलाई साह्रै छिया पारेको छ र गृह मन्त्रालयले आफै नै तत्परता देखाएर जुन छानबिन आयोग बनाउनु भएको छ त्यसमा सबै हामी लागेर अब यस्ता काण्डहरू नदोहोरिने गरी अगाडि बढौँ भन्न पनि चाहन्छु। माननीय श्री महेन्द्र कुमारी लिम्बू। सम्माननीय सभामुख महोदय, जुन रुकुम जिल्लाको जातीय भेदभाव तथा छुवाछुपको विषयबाटै 3 जनाको ज्यान गएको र 3 जना बेपत्ता भएको, साथै 5 जना गम्भीर घाइते हुने गरी साङ्घातिक आक्रमण र नरसंहारको घोर भर्त्सना गर्दछु। साथै निष्पक्ष छानबिनको लागि सर्वदलीय संसदीय छानबिन समिति गठन गर्न सभामुख समक्ष माग गर्दछु र जुन मृतकहरूप्रति श्रद्धाञ्जली पनि अर्पण छु र सभामुख महोदयको साथै आदरणीय गृहमन्त्रीज्यूलाई म के अनुरोध गर्छु भने निर्मला पन्थको जस्तो हुन्छ छानबिन भनेर यो ढुस्सो नहोस् र तुरुन्तै सर्वदलीय समिति बनाउनु माग गर्छु। धन्यवाद। जय नेपाल। मान्य श्री महेश्वर जङ गहतराज अथक।
सम्माननीय सभामुख महोदय, विश्वव्यापी महामारीको रूपमा फैलिएको कोरोना भाइरसले बाँके जिल्लालाई एक किसिमले तहस नहस जस्तो बनाएको अवस्था छ। हालसम्म बाँके जिल्लामा मात्र 154 जनाको सङ्क्रमित छन्, 1 जनाको मृत्यु भइसकेका छ र खुसीको कुरा 22 जना निको भएर फर्केका छन्। सरकारले सीमित स्रोत साधनका बावजुद कोरोना नियन्त्रण सम्बन्धी गरिएको पहल कदमी सकारात्मक छ। यद्यपि फेरि हाम्रो अगाडि एकातिर कोरोना भाइरसको महामारी छ भने अर्कोतिर गर्मी र त्यससँगै लगत्तै वर्षात मार्फत हुने डुबान समेतलाई मध्यनजर गरेर तराईमा व्यवस्थित क्वारेन्टाइन आइसोलेसनहरू र खास गरी मेडिकल कलेजलाई स्टेज 3 को औषधि उपचार गर्ने कोरोना अस्पतालको रूपमा विकास गर्ने भनिएको थियो। त्यसलाई तत्काल सरकारले आफ्नो मातहतमा लिएर त्यो अनुसारका कामहरू गरोस् भन्ने कुरा राख्न चाहन्छु। र त्यस्तै गरी बाँकेका 25 वर्षीय युवा लगायत श्री रेणुका गुरुङ। सम्मानीय सभामुखज्यू, सन् 1816 मा नेपाल र अङ्ग्रेज बीच सुगौलीको सन्धिमा नेपालको भूभाग पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म निर्धारित भयो, भारतसँग होइन। त्यसको ठिक 129 वर्षपछि सन् 1945 को दोस्रो विश्वयुद्धपछि अङ्ग्रेजले आफूले जितेको उपनिवेशहरूलाई स्वतन्त्र गर्न थाले। सन् 1947 मा भारत पनि स्वतन्त्र भयो र जवाहरलाल नेहरू प्रथम प्रधानमन्त्री भए। इस्ट इन्डिया कम्पनीका लर्ड माउन्टबेटनले नेपालका प्रधानमन्त्री श्री 3 मोहन शमशेरलाई तिम्रो देशले जितेको भूभाग फिर्ताको मागको निवेदन महारानी एलिजाबेथ द्वितीयलाई देऊ भन्दा मोहन शमशेर मौन बसे। अत हर मेजेस्टी द क्वीन इज स्टिल अलाइभ। बेलायतकी महारानीले हाम्रो ग्रेटर नेपालको पूर्व टिस्टादेखि पश्चिम काङ्गडा सतलजसम्मको भूभागलाई हामीलाई फिर्ता गर्नु छ। सामान्य सभामुखज्यू मार्फत नेपाल सरकारलाई ग्रेटर नेपाल फर्काउनको लागि क्वीन एलिजाबेथलाई निवेदन पठाउन जोरदार माग गर्दछु। धन्यवाद। माननीय श्री लक्ष्मी कुमारी चौधरी। सम्माननीय सभामुख महोदय, कोरोना महामारीको कारण सुदूरपश्चिम एकदमै सङ्क्रमितमा छ, उच्च जोखिममा छ। किनभने भारतबाट दैनिक जसो हजारौँ सङ्ख्यामा भारतबाट नेपाली नागरिकहरू आइरहेको छन्। त्यसैले यसको परीक्षणको लागि के अरे पिसिआर विधि नै एकदम उत्तम विधि भएकोले यसको परीक्षणको दायरा पिसिआर माध्यमबाट नै सबै जिल्लाहरूमा एकदम व्यवस्थित रूपमा पठाउनको लागि म नेपाल सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। त्यसै गरी अहिले कोरोनाको महामारी सँगसँगै अहिले बर्सातको समय भएको हुनाले कृषिका लागि मल बिउ बिजनहरूको लागि पनि सरकारले समयमै नै यसको ध्यान दियोस् भनेर म सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद। माननीय श्री लक्ष्मी परियार। सम्माननीय सभामुख महोदय, रुकुम पश्चिममा भएको जातीय विभेद सहितको नरसंहारबाट मारिएका नवराज विक लगायत मृतकहरूमा भावपूर्ण श्रद्धाञ्जली, घाइतेहरूप्रति स्वास्थ्य लाभको कामना। सम्माननीय सभामुखज्यू, जातीय विभेद तथा छुवाछुतका प्रति किन सरकार संवेदनशील छैन? झन्डै 14%, 60 लाख दलित समुदायमाथि किन यति ठुलो कुठाराघात भइरहेको छ? संविधानको धारा 24, धारा 40 प्रति सरकारको किन दृष्टि परिरहेको छैन? के 60 लाख दलित समुदायलाई मारेर सिद्ध्याउने नै हो? यदि होइन भने संविधानमा भएका प्रावधान बनेका कानुन कार्यान्वयन हुन पर्यो। कार्यान्वयन मात्र होइन सभामुख महोदय, प्रभावकारी कार्यान्वयन हुन पर्यो। जातभातको लागि ठेकदार गर्ने ठेकदारीहरूलाई किन जङ्गलमा खुला पशुलाई जस्तै मनपरी गर्न कहिलेसम्म छोड्ने हो? रुकुम पश्चिमको घटनामा मृतक परिवारलाई क्षतिपूर्ति सहित न्याय पाउन सकुन्, दोषी अपराधीहरूको यो या त्यो नाममा उम्कन नपाउन्, त्यो घटना उप राजनीति नहोस् र कुरा तोडमोड गरेर यदि अपराधीहरू उम्के भने त्यसको परिणाम ज्यादै नराम्रो हुनेछ। सम्माननीय सभामुखज्यूलाई अनुरोध। माननीय श्री मातृका प्रसाद यादव। सम्माननीय सभामुख महोदय, आज कोरोनाले चाहिँ विश्व नै चपेटामा परेको छ र हाम्रो व्यवस्थापन भइपरि आउने जस्तो व्यवस्थापन हो। एउटा दीर्घकालीन योजनाको आवश्यकता छ र मलाई के लाग्छ भने अहिले पनि हामी कुनै दिन बन्द कुनै दिन खुल्ला, अब बाटोमा आएको मान्छेले दुःख पाउने, खुल्ला भएपछि आउने र बाटोमा ठ्याप्पै बन्द गरिदिने,
त्यसैले चाहिँ मेरो आग्रह के हो भने एउटा दीर्घकालीन प्लान बनोस्। अर्को कुरो, हामी हुन त हामी सरकारकै पार्टीको मान्छे पऱ्यौँ, बोल्नु पनि धेरै ठिक हुँदैन, तर नबोलिकन नहुने भएको छ। अब हामी यही रोस्टमबाट यही उसमा चाहिँ कोही पनि भोकै मर्दैन भनेर हामी नारा लगाउँछौँ। माननीय सदस्यहरू, अब प्रतिनिधि सभाका सचिव श्री गोपालनाथ योगीलाई